नुवाकोटमा निर्माणाधीन केन्द्रीय कारागारको दोस्रो चरण अन्तर्गत 5 ब्लक निर्माणको काम पुरा भएसँगै कैदीबन्दी स्थानान्तरणको तयारी पुरा भएको छ। बेदुर नगरपालिका 6 स्थित खम्पा क्याम्पमा निर्माण भइरहेको केन्द्रीय कारागारको दोस्रो चरण अन्तर्गत 1370 जना कैदीबन्दी राख्ने क्षमताको भौतिक संरचना निर्माण पुरा भएसँगै अबको केही दिनमै कारागार सञ्चालनमा ल्याउन लागि हो। केन्द्रीय कारागारै हो यो, र यसमा 1370 जना कैदीहरू बस्न सक्ने गरी बनाएको छ। यो दोस्रो चरणको निर्माण सम्पन्न भइसकेको छ। अहिले हामी यसमा चाहिँ कैदीबन्दीहरू सार्ने वा कारागार सार्नका लागि अन्तिम चरणको तयारी स्वरूप अब केही सामान्य कस्तो छ अवस्था सेक्युरिटीको हिसाबमा र अरू संरचनाहरू पनि अस्ति पनि आएर हामीले हेऱ्यौँ र त्योबाट हामीले दिएका सुझावहरू अनुसार भयो कि भएन भनेर अनुगमन गर्न आएका हौँ। यो अन्तिम चरणमा छौँ हामी। यो पहिलो चौमासिक हुन्छ, त्यही भएर सारिसक्ने लक्ष्य छ। त्यसभन्दा अबको 1-1.5 महिनाभित्र कारागार सारिसक्छौँ हामीले। प्रशासनिक भवन, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा पोस्ट स्थापनाको तयारीसहित विद्युत, खानेपानी, सञ्चार, स्वास्थ्य उपचार कक्ष लगायतको व्यवस्थापनमा गर्नुपर्ने सुधार पुरा भएकाले कारागार सञ्चालनमा ल्याउन लागि हो। 7,000 कैदीबन्दी अट्ने क्षमताको भौतिक संरचना निर्माणसहित शिक्षालय, पुस्तकालय, अस्पताल, शिव विकास तथा प्रवर्धन केन्द्र, योग तथा ध्यान केन्द्रसहितको आधुनिक सुधार गृहको रूपमा नुवाकोटको केन्द्रीय कारागारको निर्माणको काम तेस्रो चरणमा गर्न लागि छ।